होमवर्कहरू हाम्रो भइसकेका छ, गृहकार्य धेरै भएको छ तर कार्यान्वयन फिटेको छ भन्यो भने कानुन नभएको पनि होइन। अहिले मैले आएको सचिवले नै भनिसक्नुभयो धेरै कानुनहरू छन् तर हाम्रो ओभरसाइट भन्छौँ नि हामी, हाम्रो नियमन अनुगमन नियमन चाहिँ भएन। कानुन बनाउँछौँ हामी तर हाम्रै गल्ती हो, हाम्रै कमजोरी हो, त्यो कानुनको कार्यान्वयन भाषै छैन भनेर हामीले खोजी गर्दैनौँ। त्यही भएर तपाईँहरूले जुन यहाँ हामीलाई भजगच्याउनु भएको छ सान्दर्भिक छ, हामी अलिकति सचेत हुन बाध्य हुनुपर्छ र सचेत नभएको कारणले पनि यो परिस्थिति आएको हो र यसलाई चाहिँ अब जन्मदर्ता भएन। बहिनीहरूले कति सान्दर्भिक कति मार्ने कुरा उठाउनु भएको छ, जन्मदर्ता बच्चाको भएन, बिहे दर्तै भएको छैन कहाँ जन्मदर्ता गरिदिन्छ, तर बिहे दर्ता गर्ने कुनै सान्दर्भिक चाहिँ छैन। यो ऐनले भनेको छैन यसलाई चाहिँ अमर्यादित गर्नु, यसलाई असमान व्यवहार गर्नु, यो चाहिँ सामाजिक रूपमा चाहिँ विस्थापित गर्नु, यो ऐनले भनेको छैन। ऐनले नबोलेको कुरा हो र उनीहरूलाई यो पेसा मर्यादित पेसा हो नै भनेको छ र ऐनले श्रम शोषण गर्नुपर्छ पनि भनेको छैन र यो बालिकाहरूलाई बालकहरूलाई श्रम शोषण गर्नुहुन्न भन्ने छ। त्यस कारणले हामीले पनि त्यो कुराहरूमा चाहिँ एकदमै सचेतनता अपनाउनु पऱ्यो काम गर्नेहरूले पनि है। यो चाहिँ हामी जुन त्यहाँ भिक्टिम भएका छौँ पीडितहरूले पनि त्यो कुरालाई हामीले गर्न पऱ्यो र अर्को कुरा भनेको चाहिँ त्यस कारणले यो पेसा मर्यादित हो। श्रम गर्ने मान्छे हामीले संसारमा देख्छौँ राम्रो भने सम्मानजनक चाहिँ श्रम गर्ने देख्छौँ र उनीहरू श्रमिकहरू नै हो, यो कुनै कसैले पनि हामी होइन भन्ने हामी भन्दैनौँ। त्यस कारणले उनीहरू सम्मानका साथ समाजमा हैसियतका साथ बाँच्न पाउँछन् परिवारमा समाजमा राज्यमा।